नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल MaPy रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई बलेफी हाइड्रोपावर लिमिटेडको लोकल आइपीओ रिजल्ट कसरी चेक गर्ने त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौं र स्टेप बाइ स्टेप तरिका पनि बताउनेछौं। कृपया भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, बलेफी हाइड्रोपावर लिमिटेडको लोकल आइपीओ रिजल्ट चेक गर्ने तरिका भनेको एउटा मात्रै रहेको छ र त्यो चाहिँ तपाईहरुले अनलाइनबाट ग्लोबल आइमी क्यापिटल लिमिटेडको वेबसाइटमा गएर चाहिँ यस कम्पनीको लोकल आइपीओ रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ र त्यो चाहिँ कसरी गर्ने म तपाईहरुलाई यहाँ चाहिँ स्टेप बाइ स्टेप चाहिँ बताउने छु। र सर्वप्रथम त तपाईहरुले आफूसँग भएको डिभाइस चाहिँ खोल्नु होला र डिभाइसमा गएर तपाईहरुले कुनै पनि एउटा ब्राउजर चाहिँ खोल्नुपर्ने हुन्छ। मसँग चाहिँ क्रोम ब्राउजर रहेको छ, त्यही भएर म क्रोम ब्राउजर नै खोल्छु र तपाईहरुसँग यदि अन्य ब्राउजर रहेको छ भने पनि तपाईहरुले उक्त ब्राउजर चाहिँ खोल्न सक्नुहुन्छ र यहाँ सर्च बारमा गएर तपाईहरुले ग्लोबल आइमी चाहिँ सर्च गर्नु होला। यति सर्च गरिसकेपछि तपाईले सर्च रिजल्टमा चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेडको वेबसाइट चाहिँ पाउनुहुनेछ र यहाँ तपाईले फर्स्टमा चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेड चाहिँ देख्न सक्नुहुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईले यस कम्पनीको वेबसाइट चाहिँ खुल्नेछ र वेबसाइट खुलिसकेपछि तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ विभिन्न पपअप मेसेजहरु चाहिँ आइरहेको छ र यदि तपाईले हेर्नु छ भने यो मेसेजहरु हेर्न पनि सक्नुहुन्छ अथवा पढ्न पनि सक्नुहुन्छ र यदि आवश्यक छैन भने चाहिँ यो पपअप मेसेजहरुलाई चाहिँ सम्पूर्ण मेसेजहरुलाई चाहिँ इग्नोर गर्नु होला र यो केही समय लाग्छ, त्यति चाहिँ तपाईले धैर्य गर्नु होला र यो त्यति सजिलै चाहिँ इग्नोर हुँदैन। अलिकति नराम्रो फ्यासिलिटी रहेको छ यो वेबसाइटको, यो चाहिँ चेन्ज हुन जरुरी रहेको छ, डेभलपरहरूले चाहिँ चेन्ज गर्न आवश्यक रहेको छ र अब फाइनल्ली सम्पूर्ण मेसेजहरु चाहिँ इग्नोर भइसकेको छ र तपाईले यहाँनेरि साइड बार अथवा न्याप बारमा चाहिँ देख्न सक्नुहुन्छ रिजल्ट भनेर लेखेको छ र त्यसपछि यहाँ तपाईहरुले ड्रप डाउन लिस्टमा चाहिँ यहाँनेरि आइपीओ एफपीओ शेयर अलर्टमेन्ट चेक भनेर लेखेको छ, त्यहाँनेरि तपाईले एक क्लिक गर्नुभयो भने चाहिँ फाइनल्ली वेब पेज चाहिँ खुल्नेछ आइपी रिजल्ट चेक गर्ने र म तपाईहरुलाई यो लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले एक क्लिकमै यो वेब पेजमा चाहिँ आएर आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईहरुले जुन चाहिँ कम्पनीको आइपी रिजल्ट चाहिँ चेक गर्नुपर्ने हो त्यो चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ र हामीले चाहिँ बलेफी हाइड्रोपावर लिमिटेडको चाहिँ लोकल आइपीओ चाहिँ चेक गर्न लागेका छौं र यहाँ तपाईले दुईटा लोकल आइपीओ चाहिँ रहेको छ, अर्थात दुईटा चाहिँ अप्सन देखाइरहेको छ। यो भनेको चाहिँ के भन्ने तपाईले बुझ्नुपर्छ भन्दा यस कम्पनीले चाहिँ लोकल आइपीओ लाई पनि दुई भागमा चाहिँ विभाजन गरेको थियो र एउटा भनेको चाहिँ 60% शेयर चाहिँ सिन्धुपाल्चोक जिल्लाको आयोजनाले प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ छुट्याएको थियो भने 40% शेयर चाहिँ यस कम्पनीले 132 किलोभोल्टको प्रसारण लाइनले चाहिँ प्रभावित भएका बासिन्दाहरूको लागि चाहिँ छुट्याएको थियो, जुन चाहिँ तपाईले यहाँ स्पष्ट रूपमै लेखेको छ। र दर्शकबिन, यदि तपाईहरु चाहिँ जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 का बासिन्दा हुनुहुन्छ र तपाईले लोकल आइपीओ को लागि चाहिँ आवेदन दिनुभएको छ भने यहाँ तपाईले ड्रप डाउन लिस्टको सर्वप्रथममा रहेको लोकल इन्डस्ट्री इफेक्टेड रेट फर्ममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईहरुले आफ्नो करेक्ट बीओआईडी नम्बर जुन चाहिँ 16 डिजिटको हुन्छ त्यो हाल्नुपर्ने हुन्छ र एप्लिकेसन नम्बर कुन चाहिँ रहेको छ त्यो पनि हाल्नुभयो भने र यहाँनेरि चेकमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले आफ्नो रिजल्ट चाहिँ देख्न सक्नुहुन्छ। तपाईले कति किताको लागि एप्लाई गर्नुभएको थियो र कति किता परेको छ त्यो सम्पूर्ण कुरा चाहिँ यहाँ देखाउनेछ र प्राय सम्पूर्ण मानिसहरूले चाहिँ यस कम्पनीको लोकल आइपीओ चाहिँ पर्नेछ, किनकि 1.54 टाइम्सले मात्रै ओभरसब्स्क्राइब भएको छ र कसैले धेरै किता चाहिँ एप्लाई गरेका छन् भने उनीहरूले चाहिँ भने जति शेयर त पाउने छैनन्, तर सम्पूर्ण मानिसहरूले चाहिँ यस कम्पनीको लोकल आइपीओ चाहिँ पाउनेछन्। र यदि तपाईहरु चाहिँ 132 किलोभोल्ट प्रसारण लाइनले प्रभावित भएका जिल्लावासी अथवा गाउँवासी हुनुहुन्छ भने चाहिँ जुन चाहिँ म तपाईलाई यहाँ नाम लिन्छु, जुगल गाउँपालिका वार्ड नम्बर 5 र 7, बलेफी गाउँपालिका वार्ड नम्बर 1, 3, 6 र 7 र सुनकोशी गाउँपालिकाको वार्ड नम्बर 7 का बासिन्दा चाहिँ हुनुहुन्छ भने तपाईले यहाँ दोस्रो नम्बरमा रहेको फर लोकल 132 किलोभोल्ट ब्ल्याक फर्म भनेर लेखेको छ, जुनमा चाहिँ तपाईहरुले क्लिक गरेर चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ र तपाईले यहाँ पनि बीओआईडी नम्बर हाल्नुपर्ने हुन्छ र एप्लिकेसन नम्बर हालेर यहाँ चेकमा क्लिक गरिसकेपछि तपाईले आफ्नो आइपीओ रिजल्ट चाहिँ पाउनुहुनेछ। र यो चाहिँ लोकल आइपीओ रिजल्टको लागि मात्रै रहेको थियो र पब्लिक को आइपीओ रिजल्ट चाहिँ अझै पनि आउन बाँकी रहेको छ र यस सम्बन्धी थप जानकारी आइसकेपछि म तपाईलाई अन्य भिडियोमा बताउने छु। र आजको भिडियो चाहिँ तपाईलाई कतिको जानकारीमूलक लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया यो भिडियोलाई चाहिँ आफ्ना साथीभाइहरुसँग पनि शेयर गरिदिनु होला र यस्तै नेपाली शेयर मार्केट र आइपीओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ र जानकारीमूलक भिडियोहरु चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल MaPy रिभ्युजलाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस्। सो दर्शकबिन, थ्यांक्स फर वाचिङ दिस भिडियो।